नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासबाटै सुनवाई हुने, प्रधानमन्त्रीले संविधानको धारा उल्लेख नगरी विघटन सिफारिस गरेको खुलासा। सरकार विरुद्ध माघ 16 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने नेकपा दाहाल नेपाल पक्षको घोषणा, 7 दिन कङ्ग्रेसद्वारा अस्वीकार। नेपालमा कोरोनाले थप 5 जनाको मृत्यु, कोभिड विरुद्ध नेपालमा कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति। सडक विस्तारले धादिङको मलेखु धादिङ बेसी सल्यानटारका स्थानीय बासिन्दा मारमा, बाँच्ने उठ्ने भएपछि चिन्तित। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटमा विभागीय टिम आर्मीको विजयी सुरुवात, उद्घाटन खेलमा गण्डकी प्रदेश 49 रनले पराजित। अब समाचार विस्तारमा। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको रिटमाथिको बहसपछि इजलासले बृहत पूर्ण इजलासमा गठनको माग अस्वीकार गरेको छ। 13 रिट निवेदक मध्ये 12ले बृहत पूर्ण इजलासको माग गरेका थिए, तर संवैधानिक इजलासले उक्त माग अस्वीकार गर्दै सोही इजलासले हेर्ने निर्णय गरेको सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। साथै ती रिट निवेदनमाथि माघ 4 गते आइतबारदेखि निरन्तर सुनवाई गर्ने निर्णय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा गठित संवैधानिक इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहेका छन्। बहसका क्रममा सरकारी पक्षले बृहत पूर्ण इजलासको माग संविधान र कानून विपरीत रहेको तर्क गरेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको खुलेको छ। पुस 5 गते प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा संविधानको कुनै पनि धारा उल्लेख नभए पनि राष्ट्रपति कार्यालयबाट विघटन भएको सूचना जारी गर्दा संविधानको धारा 76, 1 र 7, धारा 85 तथा संसदीय व्यवस्थाका राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास अनुसार भन्ने थपिएको पाइएको हो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले शुक्रबारको संवैधानिक इजलासमा प्रधानमन्त्रीको सिफारिसमा संविधानको धारा उल्लेख नै नभएको विषय उठाउनु भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको पुस 5 गतेको निर्णय इजलासलाई देखाउँदै आपत्ति जनाउनु भएको थियो। पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वको नेकपाले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टी कार्यालय कोटेश्वरमा आज बसेको स्थायी कमिटी बैठकले सरकार विरुद्ध माघ 16 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको हो। यसअघि काठमाडौँमा माघ 23 का लागि प्रदर्शनको मिति तय भएको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरुद्ध दोस्रो चरणको आन्दोलनमा रहेको नेकपाले अब राजधानी केन्द्रित कार्यक्रममा जोड दिने भएको छ। बैठकमा अध्यक्षद्वय दाहाल र नेपालले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भएको भेटबारे ब्रिफिङ गरेका थिए। ब्रिफिङमा काङ्ग्रेसले तत्काल संयुक्त आन्दोलनमा साथ नदिने बताएको स्थायी कमिटी सदस्य गणेश शाहले जानकारी दिनुभयो। नेपाल सरकारले सबै सार्वजनिक सेवा सम्बन्धी एकै ठाउँबाट दिने गरी नागरिक एप सार्वजनिक गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी नागरिक एपको सार्वजनिक गर्नुभएको हो। उहाँले नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन तथा सबै प्रकारका काममा अनलाइन प्रणाली अपनाउन नागरिक एप सञ्चालनमा ल्याएको बताउनुभयो। सेवाग्राहीले अब लामो लाइन बस्न र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने उहाँको भनाइ छ। नागरिक एप आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिने जनाइएको छ। सेवाका लागि प्रयोगकर्ताले नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। अब बाँकी समाचार।
प्रतिनिधि सभाको विघटनपछि देशभित्रै जटिल राजनीतिक परिस्थिति देखा परेका बेला परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहिबार भारत भ्रमणमा छन्। सीमा विवाद जस्ता गम्भीर विषयमा कुरा गर्न भारतले आनाकानी गरिरहँदा देशको प्रतिकूल अवस्थाबीच भएको परराष्ट्र मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। दक्षिणतर्फको छिमेकी मुलुक भारतको 3 दिने भ्रमणका क्रममा नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली अहिले नयाँ दिल्लीमा रहेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको भारतप्रतिको लगाव र देशभित्र देखिएको जटिल राजनैतिक अवस्थाका बीच मन्त्री गेवालीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रतिनिधि सभा नै विघटन भइसकेको अवस्थामा सरकार काम चलाउ भइसकेको भन्दै यसले दीर्घकालीन महत्त्वका सवालमा निर्णय गर्ने हैसियत गुमाइसकेको एक थरीको बुझाइ छ। परराष्ट्र मन्त्री गेवाली भारत जानु अघि नै नागरिक अगुवाले वक्तव्य जारी गर्दै दीर्घकालीन महत्त्वका मुद्दामा सहमति नगर्न सचेत गराएका थिए। यस्तो अवस्थामा सीमा विवाद जस्तो मुद्दालाई सावधानीपूर्वक हेर्नुपर्ने विदेश मामिला विज्ञको धारणा छ। जस्तै गिरिजा प्रसादले गर्नुभएको थियो कुनै एक समय भारत भ्रमणमा जानु, महाकाली सन्धि होइन यो त सम्झौता मात्रै भनेर भन्नुभयो, पछि अदालतले निर्णय गरिदियो होइन यो सन्धि नै हो भनेर, होइन? यी जस्ता ठुल्ठुला गलत कामहरूमा साइन नहोस्, कुनै पनि खालका गोप्य सहमतिहरू नहुन्। पछिल्लो समय प्रधानमन्त्री ओलीको भारतप्रतिको झुकावलाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। केही समय अघिसम्म सहयात्री रहेका र अहिले प्रतिद्वन्दी बनेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भारतकै इसारामा प्रतिनिधि सभा विघटन गरेको आरोप सार्वजनिक रूपमै लगाएका छन्। नाकाबन्दिताका खरो भारत विरोधीको छवि बनाएका प्रधानमन्त्री ओलीको युटर्नका कारण भारतले समेत राहत महसुस गरेको विश्लेषण गर्न थालिएको छ। नक्सा निकालिसकेपछि चाहिँ र भारतले तत्काल गर्न सक्ने केही देखेन यो देशमा, होइन? त्यस कारण कुनै न कुनै हिसाबले यिनीहरूलाई गलाउनुपर्छ भन्ने उसको पोजिसन चाहिँ हो। तर केपी ओलीको प्रब्लम कहाँ थियो भनेदेखि तपाईँको भारतलाई रुष्ट गराइसकेपछि अब भारतलाई ब्यालेन्स गर्न अमेरिकासँग नजिक हुनुपर्ने, अनि अमेरिकासँग नजिक हुने क्रममा उनीहरूको एउटा मेजर चाहिँ फन्डिङ इन्स्ट्रुमेन्ट एमसिसीलाई चाहिँ उहाँले अमेरिकालाई चाहिँ अस्योरेन्स दिन सक्नु भएन, होइन? अब उहाँले युटर्न गर्नुपर्ने जरुरी भयो। सीमा समस्या सम्बोधन गर्न र इपिजीको प्रतिवेदन बुझ्न आनाकानी गरिरहेको भारतले प्रलोभन देखाएर नेपाललाई तल पार्न सक्ने थुप्रै आधार छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता सीमा विवाद तथा मुलुकलाई परेको अप्ठ्यारो फुकाउने अपरिहार्य राष्ट्रिय स्वार्थका कार्यसूची नेपालको प्राथमिकतामा परे पनि भारतको चासोमा यसपटक पनि परेका छैनन्। भारतले सीमा विवादका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र रहेकाले संयुक्त आयोगको बैठकमा छलफल नहुने जनाएपछि यसपटक परराष्ट्र मन्त्रीको भारत भ्रमणको सार्थकता पनि कम देखिएको छ। भारत आफ्नो स्वार्थ पूरा गर्ने प्रयासमा रहेको विश्लेषण पनि भइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहे पनि नियन्त्रण गर्ने गरी सरकारले कुनै कदम नचालेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा सहभागी हुँदै गौतमले हरेक सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि व्यवहारमा नदेखिएको बताउनु भएको हो। भ्रष्टाचार अन्त्यका लागि कानुन नियमावली बने पनि लागू हुन नसकेको उहाँको भनाइ छ। बैठकमा राष्ट्रिय सभा सदस्य रमेश चन्द्र रायमाझीले सरकारले सन् 2022 सम्ममा देशलाई विकासशील देशको सूचीमा राख्ने भनिएकोमा त्यसो भए राष्ट्रिय गौरवका आयोजना तथा विदेशबाट आउने सहायता बन्द हुने बताउनुभयो। पछिल्लो 24 घण्टामा 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3024 जनाको पीसीआर परीक्षण गर्दा 270 जनामा कोरोना संक्रमण देखिएको हो। यससँगै हालसम्म नेपालमा संक्रमितको संख्या 2,66,816 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 390 जना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1948 पुगेको छ। औषधि व्यवस्था विभागले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिएको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोपलाई
आपतकालीन प्रयोगका लागि सशर्त अनुमति दिएको विभागले जनाएको छ। विभागले 2 दिन अघि आपतकालीन अनुमतिको लागि प्रयोग गरिने खोप दर्ता आह्वान गरेको थियो। सेरम इन्स्टिच्युटको खोपले औषधि ऐन 2035 तेस्रो संशोधन सहितको दफा 9 क का आधारमा आपतकालीन प्रयोगको अनुमति पाएको हो। औषधि व्यवस्था विभागले अनुमति दिएसँगै अब नेपालमा खोप ल्याउन बाटो खुलेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने विपत्तिको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको भूकम्प स्मृति सभामा गृहमन्त्री थापाले आगामी दिनमा प्राकृतिक विपत्ति आकस्मिक रूपमा आउन सक्ने भएकाले सामना गर्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको हो। 2072 सालको भूकम्पको घाउ निको भइ नसकेको भन्दै सचेत रहन उहाँले आग्रह गर्नुभयो। आएको भूकम्पले पुर्याएको क्षति, त्यसका घाउहरू अझ पुरै निको भइसकेका छैनन्। पुनर्निर्माणका कामहरू निश्चित रूपमा अहिले अन्तिम चरणमा छन्, पुरा भएका छैनन्। आशा गरौँ छिटै त्यो पुनर्निर्माणको काम पनि हामीले पुरा गर्नेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम तथा क्षमता अभिवृद्धिका काम सुरु गरेको बताउनुभयो। मुख्य प्राथमिकता भनेकै स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्नु र उहाँलाई चाहिने जोखिम लगायत अन्य ज्ञान सिप र क्षमताहरूको अभिवृद्धि गर्नु नै हाम्रो प्रमुख प्राथमिकता हुन्छ। त्योसँग सम्बन्धित हामीले यसका तालिम, यसका क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ। विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पको सम्झनामा हरेक वर्ष विभिन्न कार्यक्रम गर्ने गरिएको छ। कमल पोखरीको पुरातात्विक महत्त्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएका छन्। कमल पोखरीको पुरातात्विक महत्त्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। एक रिपोर्ट। काठमाडौँको कमल पोखरीमा पुनर्निर्माणमा ढिलाइ भएको तथा यसको महत्त्व नै मास्ने गरी सम्पदाहरूमा कंक्रिटको प्रयोग गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएका छन्। उनीहरूले सम्पदामा अनावश्यक रूपमा अतिक्रमण गरिएको भन्दै विरोध जनाएका हुन्। पहिले देखाइएको डिजाइन भन्दा फरक किसिमको निर्माण कार्य भइरहेको पनि उनीहरूको दाबी छ। सुरुमा हामीले जुन डिजाइन देखिएको थियो त्योभन्दा धेरै फरक किसिमबाट चाहिँ यहाँ थप बनाउँदै गएको कारण पनि हाम्रो एउटा फरक महत्त्व र अर्को 1-1.5 वर्ष त यहाँ केही कामै भएन। कोभिडको कारणले लगभग 1 वर्ष भएन, त्यसले गर्दा विरोधका कुरा यो भएन। अब पनि जुन बनाउने कुराहरू पनि सुरुका जुन किसिमको सम्पदामा बसेर पुरातत्वमा बसेर छलफल भएर बनेका भन्दा फरक किसिमका कुराहरू थप भएको हुँदा हाम्रो चाहिँ ध्यानाकृष्ट भएको मेन कुरा चाहिँ कमल पोखरीको पानी सबै यहाँबाट बगाइदियो उहाँले होइन। अब त्यसमा हामीले पनि उहाँलाई चाहिँ भनेको थियो कि ठाउँ ठाउँमा चाहिँ खाल्टो खनेर चाहिँ पानी चाहिँ त्यो गरेर चाहिँ त्यो गर्नु भन्दाखेरि काम छिटो हामी 1 महिनामा काम सघाउँछौँ यो पोखरीभित्रको भनेर काम गर्दा गर्दै उहाँले चाहिँ पानी सबै सुकाइदियो। काम चाहिँ अब एकदम ढिला सुस्ती भयो उहाँहरू। तर स्थानीय तहका प्रतिनिधि भने काममा ढिलाइ हुनुमा ठेकेदार कम्पनीलाई दोष दिन्छन्। वडा सदस्य राजकुमार श्रेष्ठले ठेकेदारले आवश्यकता भन्दा कम जनशक्ति राखेर काम गरेका कारण काममा ढिलाइ भइरहेको बताएका छन्। कमल पोखरीको स्रोत नै सुकेर जाने तथा पहिलेको अवस्था नरहने चिन्ताका कारण स्थानीयले विरोध गरिरहेको उनको भनाइ छ। जुन रूपले पहिला चाहिँ कमल पोखरी थियो भन्ने थियो त्यो चाहिँ नरहने भन्ने एउटा चाहिँ माग जनमा चाहिँ अलिकता चाहिँ यो उठेको भावनाले चाहिँ अहिले चाहिँ मान्छेहरू व्यापक रूपले चाहिँ अब यसको विषयमा चाहिँ खोजिदिँदै यसको विषयमा चाहिँ छलफल यसलाई चाहिँ किन ढिला सुस्ती भयो भन्ने कुरोमा जिज्ञासा राखेर चाहिँ मान्छेहरू विभिन्न मिडियाहरू मार्फत पनि यसको प्रकाशन भइरहेको छ। काठमाडौँ महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण गरिरहेको छ। महानगरपालिकाले ऐतिहासिक पक्षलाई जोगाउँदै पुनर्निर्माण गर्ने बताउँदै आएको छ। स्थानीय बासिन्दाले भने मौलिक पक्ष मासेर पुनर्निर्माण गरिएको भन्दै विरोध गर्दै आएका छन्। अब बाँकी समाचार।
फुटपाथमा व्यापार काम गर्ने नाममा महानगरले बेला बेला दादागिरी नै चलाउने गरेको छ। प्रहरी नाम जोडिएका खैरो पोसाकधारीलाई डोकामा सकी नसकी फलफुल तरकारी बोकेर हिँडेका महिला वृद्ध लगायतलाई देख्नै हुन्न। हेर्नेलाई समेत लाज हुने गरी लछार पछार पार्छन्, सामान खोज्छन्, लैजान्छन्। त्यस्तै अर्को एउटा दृश्यले नगर प्रहरीको दादागिरीलाई उदाङ्गो पारिदिएको छ। एक रिपोर्ट। यो गरिबलाई चाहिँ गर्न नदिनु भएन। मङ्गलबार दिउँसो 3 बज्दै थियो। काठमाडौँको सुकेधारामा महानगरको गाडी ठुलो दलबल सहित आइपुग्यो। नगर प्रहरीहरूको नजर मन्जरी छेत्री कुँवरले घर छेउमै राखेको ठेलागाडामा पर्यो। ठुलो खजना भेटाए झैँ नगर प्रहरीहरूले मन्जरीको ठेलागाडा उठायो र गाडीमा हाल्यो। उनी रोइ कराइ गरिन्, तर नगर प्रहरीमा दया पलाएन। त्यस्तो गरी रुँदाखेरि एउटा गाडा दिए यो हुन्थ्यो त भन्नुहोस् त। आज यस्तो हुन्छ जाने भएदेखि त भन्दा पनि नटेरेर लिएर गयो। त्यति नै मान्छेले भनिदिएका हुन्। हेरी सबैलाई थाहा छ क्या वरिपरि यो बस्दिने यो बुढियामा यहाँ भनेर थाहा छ। सुकेधारा चोकदेखि करिब 100 मिटर भित्र मन्जरीको सानो झुपडी छ। श्रीमानले दोस्रो बिहे गरेर छोडेपछि 61 वर्षीय उनी 20 वर्षदेखि एक्लै छिन्। 3 छोराहरू छन्, तर उनीहरू आफ्नै कामले उनको साथमा छैनन्। 2 वर्षदेखि उनी एउटा क्लिनिकमा सफाई कर्मचारीका रूपमा काम गर्दै आएकी थिइन्। लकडाउनले उनको त्यो रोजगारी पनि खोसिदियो। ऋणपान गरेर 9000 रुपियाँमा एउटा ठेला किनिन्। त्यसमै सागपात तरकारी बेचेर दैनिक 200 देखि 500 रुपियाँसम्म कमाउँथिन्। त्यही 2-400 को व्यापार महानगरका रक्षकले भक्षण गरिदिए। पहिला त 2 जना मात्रै आए। 2 जना मात्रै आउँदाखेरि मैले यो गाडा लैजाउँ भनेर भने। अनिखेरि त्यसो नगर्नु न, मेरो ठाउँ छैन, राख्ने ठाउँ भइदिए म यहाँ राख्दिनँ, राख्ने मात्रै हो, मैले साग बेचेको छैन भनेर भन्दा नि टेरेन। कोहीले यसरी समाते आइमाईहरूले, लोग्ने मान्छेहरूले आइमाई मिलेर हात फुत्काए। झुन्निनु त झुन्निने, अब कमाएर खाने भाँडो त्यही हो नि त बाबु। ऋण गरी किनेको ठेला नगर प्रहरीले लिएर गए। उनलाई भने आफ्नो ठेला लुटिएको जस्तो लागेको छ। कुनै अपराध गरेको होइन, गरी खाएकै त हो नि भन्ने ठानेर उनी ठेला फिर्ता पाइन्छ कि भनेर नगर प्रहरीको कार्यालयमा पुगिन्। तर उनको ठेला लैजाने प्रहरीले ठेला फिर्ता दिनु त कता हो कता, मन्जरीको मुखतिर पनि हेरेनन्। रोइने अब रुन त पऱ्यो नि त बाबु। ऋण तिरिसकेको छैन, गाडा लिएर आएको, गाडा लगिदिइहाल्यो। अब दिन्छ कि दिँदैन, लिन नि कहाँ जाने थिएन। एउटा चिनिया बहिनीलाई लिएर गएको हिजो, दिन्न भएर भने घोप्टो परेर मोबाइल खेलाएर ऊ टेकमा लगेर छ। नगर प्रहरीको विभेदकारी व्यवहार उनले स्पष्ट बुझेकी रहेछन्। जसले मिलाएर पैसा दिन सक्छ त्यस्तो व्यक्तिलाई नगर प्रहरीले कहिल्यै छुँदैन, तर पैसा दिन नसक्नेको दैलो अघिकै पनि छोड्दैन। यिनले खान नपाके त्यो पनि त गाडा उठाउनु पर्थ्यो नि। सधैँ त्यहाँ चोकमा भरे हेर्न आउनु हजुर। अब 4 बजेपछि कतिवटा गाडा हुन्छ नि, तिनलाई छुँदैनन्। यस्तो कुना राखेर दैलो अगाडिको गाडा हाम्रो अलिकति हो कि होइन, बस्ने ठाउँ नभएपछि ठाउँ भइदिए म अन्त्य लान्थेँ नि। गरिब निमुखा हुँदा मात्रै खाने वर्गलाई लक्षित गरी प्रधानमन्त्री केपी शर्मा ओलीले भात खानकै लागि कसैले काम गर्नु नपर्ने सरकारले ओछ्यानमै पुर्याइदिने फुस्रा भाषण धेरै पटक दिएका छन्। तर आफ्नै बलबुतामा पाखुरा बजार्न तयार भएकाहरूलाई समेत सरकारले बेला बखत नै निराश बनाइदिन्छ। अलिकति माथि पुगेपछि आफ्नै मान्छेको सहयोग गर्छन्। गरिबले खान नपाएर कति बाटा सुत्या छन् होइन, हामीभन्दा नि तलका छन् नि। फेरि त्यस्ता मान्छेलाई 1 मन चामल दिएछन् यिनले। बरु बाटा हिँड्ने मान्छेहरूले सबैले 150 हालिदिएछन्। ती पनि पैसा भइदिए त्यहाँ बाटा काना कानी मादल बजाएर गीत भनेर बस्थेर बन्थेन। ठेला लुटिएपछि मन्जरी विलाप गर्न थालिन्। कसैले उनको भिडियो खिचिरहेको रहेछ। त्यही भिडियो बुधबार सामाजिक सञ्जालमा अपलोड भयो। भिडियो हेरेपछि मानिसहरूले महानगरको अमानवीय क्रियाकलाप भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जालमा सक्रिय केहीले मन्जरीको भिडियो पोस्ट गर्दै उनलाई सहयोग गरिदिन आग्रह पनि गरेका छन्। फलस्वरूप धेरै दयालु दाताले उनलाई आर्थिक सहयोग गरिरहेका छन्। पूर्व सचिव भीम उपाध्यायको फेसबुक पेजमा उल्लेख भएको विवरण अनुसार बिहिबार साँझसम्म 1,35,000 भन्दा बढी रकम सङ्कलन भएको छ। महानगरले ठेला लुटे पनि दयालु दाताहरूले मन्जरीको जीवन चलाउने ठेला व्यापार चलोस् भन्ने कामनासहित सहयोग गरिरहेका छन्। गरिबका लागि सहयोग गर्ने भनेर जनताबाट भोट लिएकाहरू चाहिँ कता छन् अत्तो पत्तो छैन।
आवश्यक अध्ययन बिना केन्द्रमा बसेर हचुवाको भरमा निर्णय गर्दा कस्तो फरक पर्छ भन्ने उदाहरण यति बेला धादिङमा देखिएको छ। सरकारको अध्ययन बिना पृथ्वी राजमार्गको सहायक मार्ग धादिङ स्थित मलेखु धादिङ सल्यानटार सडक खण्डका स्थानीयको उठीवास लागेको छ। एक रिपोर्ट। धादिङको मलेखु धादिङ बेसी सल्यानटार सडक खण्डको छेउछाउमा घरजग्गा रहेका बासिन्दालाई अहिले मन्त्री परिषदको निर्णयले ठूलो समस्यामा पारिदिएको छ। यो सडक लोकमार्गमा सूचीकृत गरी अधिग्रहण क्षेत्र राइट अफ वे 31 मिटर कायम गरिएपछि स्थानीय बासिन्दाको उठीवास लाग्न थालेको छ। पहिले 15 मिटरको सडक सीमा रहेको ठाउँमा बिना अध्ययन र छलफल 31 मिटर सडक सीमा कायम गरिदिएपछि छेउछाउमा घर रहेका बासिन्दाको उठीवास हुने भएको हो। अब हामीहरूको वास्तविक माग भनेको चाहिँ हाम्रो सडकमा परेका जमिनहरूको हामीलाई उचित क्षतिपूर्ति चाहियो। हामीले सरकारलाई नदिने भनेका छैनौँ, चाहिएको जमिन सरकारले लिन पाउँछ। तर हामी जस्ता सयौँ चाहिँ हजारौँ नागरिकहरू चाहिँ अहिले उठीवास बनाउने जुन अवस्था छ त्यो अवस्था चाहिँ राज्यले सोच्नुपर्छ त्यो विषयमा। सरकारले सडक सीमा 31 मिटर कायम गरेपछि जग्गा किनबेच तथा कारोबार पूर्ण रूपमा ठप्प भएको छ। घर जग्गा धितो राखेर व्यवसाय गरिरहेकाहरूलाई बैंक र वित्तीय संस्थाले तत्काल ऋण चुक्ता गर्न ताकेता दिन थालेको यहाँका बासिन्दाको गुनासो छ। अहिले 15 मिटर भन्दा बाहिर रहेका घर जग्गा पनि धितोमा नलिएको, बिक्री वितरण ठप्प भएको भन्दै स्थानीय बासिन्दाले आन्दोलन सुरु गरेका छन्। बैंक वित्तीय सङ्घ संस्थाहरूबाट जुन हामीले पुँजीका लागि ऋणहरू लिएका हुन्छौँ त्यो ऋण लिनुपर्ने पनि हुन्छ नलिएकाले, र लिएकाले तपाईँको त्यो चाहिँ अहिले ब्याङ्कले चाहिँ नयाँ ऋण लगानी नगर्ने र पुरानो ऋण पनि अब हामीलाई चाहिँ धरपकड गरेर चाहिँ यो ऋण असुलीतिर लागिरहेको अवस्था छ, जसले गर्दा व्यावसायिक रूपमा हामी एकदम धाराशायी हुने अवस्था छ। धादिङ बेसीदेखि सल्यानटारसम्मको सडकलाई 2043 सालमा तत्कालीन जीटीजेडको सहयोगमा हरियाली सडक बनाइएको थियो। 1 वर्ष अघि टारी बेसीसम्म कालोपत्रे भइसकेको यो सडकको अहिलेसम्म पनि सीमाङ्कन हुन सकेको छैन। तत्कालीन समयमा पनि बिना मुआब्जा सडक खनिएको र अहिले पनि राष्ट्रिय लोकमार्गमा सूचीकृत गरी वित्तीय कारोबार नै रोक्का गरिदिएपछि स्थानीय आक्रोशित भएका छन्। तर समस्या समाधान गर्न पहल भइरहेको जिल्ला समन्वय समितिले जनाएको छ। 31 मिटरबाट 15 मिटर राइट वे बनाउन पनि यो धादिङ जिल्लाको यो भेगलाई समेट्छ। यति भए जनतालाई नि मर्का पर्दैन, सडक पनि हामीलाई पुग्छ भन्ने हिसाबले एउटा पहल गरौँ भन्ने हिसाबले एउटा माइनेट गऱ्यौँ। 2076 जेठ 6 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले यो सहित देशभरका 80 वटा सडकलाई राष्ट्रिय लोकमार्ग सूचीकृत गरेको थियो। पर्याप्त तयारी र अध्ययन बिना नै हचुवाको भरमा नीतिगत निर्णय गर्दा त्यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने कुराको उदाहरण यो सडक बनेको छ। यो हो टेलिभिजनका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको सुलावेसी द्वीपमा भूकम्पका कारण एउटा अस्पताल भत्किँदा कम्तीमा 34 जना मानिसको मृत्यु भएको छ। आज बिहानै पहिला सानो भूकम्प गएको र त्यसको 1 घण्टापछि 6.2 म्याग्निट्युडको भूकम्प गएको थियो। उद्धारकर्मीहरूले अस्पतालको भग्नावशेषमा जीवित मानिसहरू छन् कि भनेर खोजी कार्य गरिरहेको बताएका छन्। भूकम्पका कारण सयौं मानिस घाइते भएका छन् भने हजारौं विस्थापित भएको बताइएको छ। विनाशकारी भूकम्प र सुनामीका कारण इन्डोनेसियामा प्रभावित हुने गरेको छ। सन् 2018 मा सुलावेसीमा भूकम्पका कारण 2000 भन्दा बढीको मृत्यु भएको थियो। अब खेलकुद समाचार। विभागीय टिम आर्मीले प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आज सम्पन्न उद्घाटन खेलमा गण्डकी प्रदेशलाई 79 रनले हराउँदै आर्मीले विजयी सुरुवात गरेको हो। आर्मीले दिएको 288 रनको लक्ष्य पछ्याएको गण्डकीले 48 ओभरमा सबै विकेट गुमाउँदै 189 रन मात्रै बनाउन सक्यो। उसका लागि समीर कडेलले 90 बलमा 5 चौकासहित सर्वाधिक 50 रन बनाएका थिए।
यस्तै अर्जुन कुमारले 36, दीपक ढुङ्ग्रे 26, विष्णु पाण्डे 12 रन बनाउँदा कप्तान विपिन खत्री 37 रनमा अभिजित रहे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। बलिङतर्फ आर्मीका राजेश पुलामी मगरले 9 ओभरमा 2 मेडल सहित 25 रन खर्चेर 5 विकेट लिएका थिए। भीम सार्कीले 7 ओभरमा 26 रन खर्चेर 3 विकेट लिँदा आकाश चन्द र रोहित कुमार पौडेलले 1-1 विकेट लिए। त्यसअघि कीर्तिपुर स्थित त्रिभी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 287 रन बनाएको थियो। गण्डकीले दोस्रो खेल माघ 5 मा प्रदेश 1 सँग मूलपानीमा खेल्दा आर्मीले माघ 4 मा कर्णालीसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासबाटै सुनवाई हुने, प्रधानमन्त्रीले संविधानको धारा उल्लेख नगरी विघटन सिफारिस गरेको खुलासा। सरकार विरुद्ध माघ 16 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने नेकपा दाहाल नेपाल पक्षको घोषणा, 7 दिन काङ्ग्रेसद्वारा अस्वीकार। नेपालमा कोरोनाले थप 5 जनाको मृत्यु, कोभिड विरुद्ध नेपालमा कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति। सडक विस्तारले धादिङको मलेखु धादिङबेसी सल्यानटारका स्थानीय बासिन्दा मारमा, बास नै उठ्ने भएपछि चिन्तित। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटमा विभागीय टिम आर्मीको विजयी सुरुवात, उद्घाटन खेलमा गण्डकी प्रदेश 79 रनले पराजित। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।